मकवानपुर जिल्लाको सानो जरुङमा रहेको नेपाल पेन्टिकोस्टल चर्च भवन राष्ट्रिय क्रिश्चियन महासंघका अध्यक्ष सीबी गहतराजद्वारा आइतबार उद्घाटन भएको छ। पास्टर भानुभक्त भोलनजीवको यो सभाध्यक्ष रहेको मण्डली भवन उद्घाटन कार्यक्रममा राष्ट्रिय क्रिश्चियन महासंघका अध्यक्ष सीबी गहतराजको प्रमुख आतिथ्यता रहेको थियो। त्यस्तै गरी हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख तथा पेन्टिकोस्टल चर्चका सदस्य मीना लामाको विशेष आतिथ्यता समेत रहेको थियो। अतिथिहरूमा समाजवादी कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्ष राजु नेउपाने, वचन नेपाल इभान्जेलिकल होली निसेल थियोलोजिकल सेमिनारीका डिन पास्टर शेर्खा तामाङ लगायत विभिन्न चर्चका पास्टरहरू, बुद्धिजीवीहरू, विभिन्न संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रमुख अतिथि रहनुभएका राष्ट्रिय क्रिश्चियन महासंघ नेपालका अध्यक्ष सीबी गहतराजले चर्च भवन उद्घाटनको उपलक्ष्यमा शुभकामनासहित सरकारले नेपाली क्रिश्चियन समुदायलाई विभेद गरेको गुनासो गर्नुभयो। उहाँले नेपाल सरकारले क्रिश्चियन समुदायको लागि समाधि स्थल, चर्च भवन निर्माणको लागि चाहिने जमिन लगायतको अति आवश्यक रहेको कुरालाई व्यवस्था गरेको समेत बताउनुभयो। नेपाली क्रिश्चियन समुदाय देशको नागरिक भएकाले समान अधिकार पाउनुपर्छ भन्दै राष्ट्रिय क्रिश्चियन महासंघले सरकारसँग क्रिश्चियन समुदायको हितको पक्षमा गरेको सम्झौता कार्यान्वयन नगरे, अधिकार प्राप्त नगरेसम्म राष्ट्रिय क्रिश्चियन महासंघ क्रिश्चियन समुदायको अधिकारको लागि बोलिरहने समेत बताउनुभयो। त्यस्तै गरी क्रिश्चियन समुदायको अधिकारको लागि आफू बोलिरहेको र क्रिश्चियन समुदायको अधिकारको लागि आवाज उठाउने नेपाल राष्ट्रिय क्रिश्चियन महासंघप्रति आफ्नो समर्थन रहेको एटौटा उपमहानगरपालिकाकी उपप्रमुख तथा पेन्टिकोस्टल चर्चकी सदस्य मीना लामाले जानकारी दिनुभयो। मन्तव्यका क्रममा मण्डलीलाई शुभकामना दिँदै सबै धार्मिक समुदायले राज्यबाट पाउने अधिकार बराबरी भएको तर राज्यले इसाई समुदायमाथि विभेद गरेकोले इसाई समुदाय एक भएर अगाडि बढे अधिकार पाउन सकिने समाजवादी कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्ष राजु नेउपानेले बताउनुभयो। त्यसै गरी अन्य वक्ताहरूले पनि मण्डली भवन उद्घाटनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभएको छ। उक्त मण्डली भवन उद्घाटन कार्यक्रममा इभान्जेलिकल होलिनेस थियोलोजिकल सेमिनारीका डिन पास्टर शेर्खा तामाङले पवित्र धर्मशास्त्र बाइबलबाट वचन बाँड्नुभएको थियो भने मण्डली भवन उद्घाटनको अवसरमा पास्टर एल्डर पनि अभिषेक गरिएको छ।